मा फेरि पनि जय मसीह फेरि पनि आज परमेश्वरले हामीलाई यो समय दिनुभएको छ अनि हामी हाम्रो परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छौँ र आज पनि आउनुहोस् हामी प्रभुको वचनबाट हामी हेर्छौँ आज सेकेन्ड विक हो कि थर्ड विक हो यो थर्ड विक है आज हाम्रो आइतबारको दिन फेरि हामी प्रभुको वचनतर्फ हामी जान्छौँ आज 18 तारिकको दिन है आज चाहिँ हामीले विशेष गरी प्रभुको वचनबाट हामी हेर्छौँ वाई सुड वी बी हम्बल है बिफोर गड होइन परमेश्वरको अगाडि अथवा परमेश्वरको अगाडि प्रभुको अगाडि चाहिँ हामी किन नम्र हुनुपर्छ भन्ने आजको विषय छ यस विषयलाई हामी भताभत हामी हेर्नेछौँ र योभन्दा अगाडि बाइबलमा हामी धेरै प्रकारका मानिसहरू हम्बल मानिसहरू देख्छौँ र त्यो मध्येमा पनि तिनजना मानिसहरू एकदमै हम्बल भएको हामी देख्छौँ है अनि पहिलो कुरा त हामी पावलको जीवनबाट पनि हेर्छौँ पावल पनि एकदमै नम्र व्यक्ति हुनुहुन्छ त्यसपछि दाउद होइन दाउद पनि एकदमै नम्र त्यसपछि जोसेफ होइन एकदमै यिनीहरू झन् धेरै नम्र है यी तिनजना व्यक्तिहरूले चाहिँ बाइबलमा ठुलो चाहिँ प्रेरणा दिएको छ नम्र हुनुपर्छ है भनेर है परमेश्वरको अगाडि चाहिँ नम्र हुनुपर्छ भन्ने छ है आज हामीले चाहिँ के सिक्ने त है वाइ सुड वी बी हम्बल बिफोर गड होइन परमेश्वरको अगाडि हामी प्रभुमा किन नम्र हुनुपर्छ है हामी यो विषयमा हेर्छौँ है हामी आज धेरै हेर्दैनौँ एक दुईवटा कुराहरू हामी हेर्छौँ किन पनि भन्दाखेरि तपाईँलाई प्रश्न पनि लाग्न सक्ला र तपाईँको जीवनमा जवाब पनि धेरै प्रकारको आउन सक्ला तर म तपाईँलाई भन्छु है वाइ सुड वी बी हम्बल है बिफोर गड र दुई तिनवटा कारण छ बिकज ही वान्ट टेट अस टु बी विथ हिम है सधैँ चाहिँ उहाँसँगै रहनको निम्ति उहाँले चाहनुहुन्छ त्यस कारणले गर्दाखेरि पनि हामी उहाँको अगाडि चाहिँ हामी हम्बल हुनुपर्छ है जो मान्छे आज्ञाकारी हुन्छ जो मान्छे नम्र हुन्छ त्यो मान्छेको अगाडि त तपाईँ पनि बस्न चाहनुहुन्छ तपाईँ पनि जान चाहनुहुन्छ तपाईँसँग तपाईँ पनि कुरा गर्न चाहनुहुन्छ होइन जो मान्छे अलिकति हम्बल छैन त्यो मान्छेसँग तपाईँले कुरा पनि गर्नुहुन्न हो कि होइन त्यो कारणले गर्दा परमेश्वरले चाहिँ के चाहनुहुन्छ भने ही वान्टेड अस टु बी विथ हिम है उहाँसँग सधैँ रहनका निम्ति उहाँले चाहनुहुन्छ त्यस कारणले गर्दाखेरि हामी चाहिँ के गर्नुपर्छ वी मस्ट बी हम्बल बिफोर गड राइट त्यो अनि त्यसपछि ही वान्टेड अस टु बी विथ हिम भनेको चाहिँ उहाँसँग रहेको उहाँले चाहनुहुन्छ त्यो कुरा हामी पहिलो युनाको पुस्तकबाट हेर्छौँ चार अध्यायको 10 पदमा छ चार अध्यायको 8 पदमा छ युना 3:16 रोमी 5:8 युना 14:15 मत्ती 6:24 छ अब यसलाई चाहिँ तपाईँहरू मैले बिस्तारी रूपमा डिटेली रूपमा अब हामी हेर्दै जान्छौँ है तपाईँलाई मैले जस्ट तपाईँलाई एउटा पहिला भनिदिएको हो अब चाहिँ हामी परमेश्वरको वचनतर्फ हामी जान्छौँ कि वाइ सुड वी बी हम्बल बिफोर गड यो प्रश्नको जवाफ तपाईँसँग कस्तो होला कि हामी प्रभुको अगाडि किन पनि चाहिँ हामी नम्र हुनुपर्छ पहिलो कुरा त तपाईँले नम्र भन्ने शब्द बुझ्नुपर्छ है यो नम्र किन हुनुपर्छ त नम्र भनेको के हो भन्दाखेरि यो नम्र व्यक्ति भनेको चाहिँ हामी यीशु स्वयं आफै पनि नम्र भएको हामी देख्छौँ गड हिमसेल्फ पनि र आज तपाईँ र म सेल्फ हामी डिपेन्डिङ हुनुपर्ने एउटा नम्र हो हम्बल हो कति कुराहरू कस्तो हुन्छ भन्दाखेरि हामी नबोलिकन बस्दाखेरि पनि हामीले होइन साइलेन्टमा बस्दाखेरि पनि कति समस्याको समाधान भएको हामी देख्छौँ कति कुराहरू तपाईँले त्यहाँ हात हाल्ने बित्तिकै समस्या आएको छ एकजनाले अर्को भन्छ त्यहाँ त्यसपछि क्वारल एउटा आर्गुमेन्ट भन्छ इङ्ग्लिसमा होइन त्यो आर्गुमेन्ट भनेको चाहिँ एउटा झैझग्दा वाद विवाद सुरु हुन थाल्छ तर त्योभन्दा चुप लगाएर बसेको धेरै राम्रो भनेर बाइबलले पनि भन्छ त्यस कारणले गर्दाखेरि वाइ सुड वी बी हम्बल बिफोर गडको एउटै मात्र अर्थ किन पनि उहाँले चाहनुहुन्छ भन्दा ही वान्टेड अस टु बी विथ हिम होइन उहाँले चाहिँ उहाँसँग रहनको निम्ति उहाँले चाहनुहुन्छ त्यस कारणले गर्दाखेरि पनि हामी के हुनुपर्छ त हम्बल हुनुपर्छ जस्तो योसेफको जीवनमा हेर्नुहुन्छ भने उहाँ एउटा पोथीपरको घरमा पुग्दाखेरि होइन उसको जिन्दगी धेरै नासनमा पुगिसकेका थियो तर ऊ यति हम्बल भयो ऊ यति आज्ञाकारी भयो त्यहाँनिर ऊ यति नम्र भयो कि त्यहाँनिर उसले कुनै पनि पाप गर्न पुगेन हालेलुया बिफोर गड परमेश्वर ऊसँग परमेश्वर थियो नि त होइन त्यहाँनिर चाहिँ मालिकको श्रीमतीसँग सहवास
गर्नु खोज्दाखेरि पनि श्रीमतीले चाहिँ त्यसरी चाहिँ उहाँको श्रीमतीले मालिकको श्रीमतीले मसँग सहवास गर भन्दाखेरि पनि उसले गरेको छैन र कारण उसको श्रीमतीले मालिकको श्रीमतीले उसलाई अन्त्यमा गएर जेल पुर्याएको छ तर पनि जेलमा पनि उसको हम्बल ऊ एकदमै ठुलो मान्छे भएको छ त्यहाँनिर त्यस कारण गर्दा प्रिय मित्रजनहरू परमेश्वर तपाईँसँग छ भने छ नि तपाईँ र मैले सायद पाप गर्न एकदम कठिनाइ हुन्छ हामीलाई किनभने परमेश्वर हामीसँग हुनुपर्छ तर हामीसँगलाई हामीसँग भएको परमेश्वरलाई तपाईँ मैले ख्यालटाटा गऱ्यौँ भने चाहिँ हामी दिन प्रतिदिन हामी पापमा फँसिरह हुन्छ थोरै त हो सानो त हो केही हुँदैन यति त हो भनेर त पोइजन इज पोइजन हाम्रो निम्ति पाप चाहिँ एउटा विष जस्तो यसले हामीलाई नरक पुर्याउँछ मित्रजनहरू त्यस कारण गर्दा परमेश्वरको अगाडि हम्बल भएर नै मान्छेले कहिले पनि पाप गर्दैन जस्तो लाग्छ मलाई किनभने तपाईँले पनि अनुभव गर्नुहोस् तपाईँको जीवनमा पनि त्यो आइपर्न सक्छ र त्यो कुरा थाहा हुनसक्छ हि वान्टेड अस टु बी विथ हिम उहाँ एकदम हामीसँग बस्न चाहनुहुन्छ त्यस कारणले गर्दाखेरि हामी जहिले पनि के हुनुपर्छ हम्बल हुनुपर्छ नम्र जस्तो एउटा छोरा भयो होइन एउटा तपाईँको छोरा एकदम हम्बल छ जे गर्दा नि भन्दा नि मान्ने होइन काम अडाउँदा नि मान्ने ऊ कहिले पनि नरिसाउने त्यो हम्बल हुन्छ त्यो छोरालाई भने तपाईँले कति माया गर्नुहुन्छ मेरो छोरा यो चाहिँ नम्र छ है यो छोरा चाहिँ मेरो यस्तो गर्दा हुन्छ भनेर कति कुराहरू चाहिँ किचिज गर्ने हुन्छ खानेकुरा ल्याइदिए पनि यताउता गर्न खोज्छ होइन कति कुरा उसलाई किनिदिए पनि कपडाहरू किनिदिए पनि के गरिदिए पनि उसले धेरै किसिमको समस्याहरू ल्याउन सक्छ तर नम्र एउटा हम्बल एउटा अनेस एउटा राम्रो व्यक्तिले कहिले पनि त्यस्तो कुरा कम्पेयर गर्दैन त्यस कारणले गर्दाखेरि कम्प्लेन गर्दैन भन्न खोजेको त्यस कारण यहाँनिर परमेश्वरले पनि के चाहनुहुन्छ भने हामी नम्र भएको उहाँले चाहनुहुन्छ हामी नम्र हुनुपर्छ हामी प्रत्येक मान्छेसँग नम्र हुनुपर्छ हामी चाहिँ परमेश्वरसँग नम्र भएपछि अटोमेटिक हामी मानिससँग पनि नम्र हुन पुग्छौँ हामी धेरै धेरै कुराहरू हामी विचार गर्छौँ हामी क्रिस्चियन सुड बी हम्बल झन् हामी क्रिस्चियन भनेको एकदमै हम्बल हुनुपर्छ नम्र हुनुपर्छ मानिसले के भन्छ हामीलाई मानिसले के लेख्छ मानिसले कस्तो प्रकारको हामीलाई व्यवहार गर्छ त्यो कुराहरू हामी हेर्नु हुँदैन राम्रो राम्रो कुरा पोइन्ट आउट गर्ने राम्रो राम्रो कुरा एक्सेप्ट गर्ने नराम्रो कुरा उनीहरूलाई फिर्ता दिने मतलब छैन तपाईँलाई जस्तो सुकै भनिराखोस् जस्तो सुकै तपाईँको जीवनमा कमेन्ट आओस् वा तपाईँ कस्तो राम्रो त्यस राइट वा कति नराम्रो त्यो पनि राइट तपाईँको यस्तो त्यो पनि राइट केही ठिक छैन तपाईँ केही ठिक होस् या बेठिक होस् त छोडिदिनुहोस् राम्रो कुरा तपाईँलाई पोजिटिभ कुरा लिनुहोस् नेगेटिभ कुरा छोडिदिनुहोस् त्यसको म त्योलाई लिएर त्यो विषयलाई लिएर कहिले पनि तपाईँले के गर्नुहोस् के नगर्नुहोस् झगडा नगर्नुहोस् किनभने बात बात नहोस् किनभने हामी परमेश्वरको छोराछोरी हम्बल हुनुपर्छ हालेलुया हामी एकचोटि यो प्रभु ही वान्टेड अस टु बी विथ हिम भनेको हामी उहाँसँग रहेको चाहनुहुन्छ एउटा पहिलो युहन्ना 4 अध्यायको 10 पद मात्रै म पढेर सुनाउँछु यहाँनिर यो पढेर हामी अर्को बुदातर्फ हामी लाग्छौँ पहिलो युहन्ना 4 अध्यायको 10 पद म तपाईँलाई पढेर सुनाउँछु यहाँ यसरी लेखेको छ प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेको होइनौ तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्नो पुत्र पठाउनुभयो हालेलुया हेर्नुहोस् त अघि पनि हामीले सुन्दै थियौँ होइन आराधनाको समयमा हामी सुन्दै थियौँ परमेश्वर हामीले कहिले पनि परमेश्वरलाई चिनेनौँ र चुनेनौँ साँच्चीकै हामीले परमेश्वरलाई कहिले पनि प्रेम गरेनौँ तर उहाँले हामीलाई प्रेम गर्नुभयो हालेलुया उहाँले प्रष्ट भन्नुभयो यहाँनिर प्रिय हो सरी 10 प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई के गरेनौँ प्रेम गरेका होइनौँ तर उहाँले चाहिँ हामीलाई के गर्नुभयो त प्रेम गर्नुभयो त्यो पनि कसरी आफ्नै पुत्र दिएर हालेलुया आज हेर्नुहोस् त आज संसारमा प्रेम नभएर मानिस आज नम्र नभएर मानिस कति मानिसहरूको जिन्दगी बर्बाद भइरहेको अवस्था छ प्रिय मित्रजनहरू आज हामी क्रिस्चियन मान्छे भइसकेपछि हामी एउटा प्रेमिलो एउटा चाहिँ नम्र व्यक्ति हामीमा हुनुपर्छ दिन प्रतिदिन हामी सिक्दै जानुपर्छ नम्र हुनको निम्ति दिन प्रतिदिन हामी प्रभुमा अघि बढ्दै जानुपर्छ अनि हाम्रो जीवनमा आशिषका स्रोतहरू आशिषका कुराहरू हाम्रो जीवनमा आउँदै गर्छ प्रिय मित्रजनहरू म तपाईँलाई भन्छु प्रश्नहरू आउन सक्छ अब यसको जवाब भनेको त्यही हो टु सिक गड एन्ड हिज ट्रुथ वी मस्ट बी कम हम्बल होइन एउटा वी मस्ट बिकम हम्बल हामी परमेश्वरलाई खोज्नु उहाँको सत्यतालाई खोज्नु भनेको हामी के हुनु त नम्र हुनु एक प्रकारले हिज सिक
है सिक गड एन्ड हिज ट्रुथ वी मस्ट बी बिकम हम्बल वी मस्ट बिकम हम्बल होइन एउटा नम्र हुन्छौँ परमेश्वरको खोजी गर्नु सत्यता खोजी गर्नको लागि हामीले के गर्नुपर्छ नम्र हुनुपर्छ यो नम्र भएको एउटा व्यवहार हो किनभने हामी जो मानिस नम्र छ त्यो मान्छेले त परमेश्वरलाई खोज्छ जो मानिस नम्र छ त्यो मान्छेले सत्यलाई खोज्छ त्यस कारण त्यो सत्यता र नम्रतालाई र परमेश्वरलाई खोज्ने मान्छे चाहिँ हामी के हुनुपर्छ नम्र व्यक्ति हुनुपर्छ त्यसपछि यहाँनिर परमेश्वरको खोजी गर्नुपर्छ हामीले दोस्रो त्यहाँ 7:14 हामी एकचोटि खोलौँ त दोस्रो इतिहास 7:14 तपाईँ एकजनाले पढिदिनुहोस् न मलाई दोस्रो इतिहास 7:14 एकजनाले पढ्नुहोस् त दोस्रो इतिहास 7:14 पढ्नुहोस् त यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैले नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु हालेलुया यहाँ कस्तो मजाले भनेको छ यदि मैले आफैले नाम दिएको मेरो आफ्नो प्रजाले है आफैलाई नम्र पारेर भनेको छ प्रार्थना गर्छ भने म त्यसको प्रार्थना स्वर्गबाट सुन्नेछु र त्यसको देशलाई स्वस्थ पार्नेछु त्यसलाई बचाउनेछु यस्तो राम्रो राम्रो शब्द परमेश्वरले बोल्नुभएको छ त्यस कारणले त्यो गर्नका निम्ति आफ्नो देशलाई स्वस्थ पार्नको निम्ति हाम्रो प्रार्थनाको जवाब पाउनका निम्ति हाम्रो प्रार्थनाको बिन्ती उहाँले सुन्नका निम्ति चाहिँ के हुनुपर्छ हामी नम्र हुनुपर्छ यति गहिरो छ यो नम्रता भन्ने शब्दको अर्थ यति सम्बन्ध यति गहिरो छ हाम्रो जीवनमा अब तपाईँले त्यस्तै गरिकन अर्को पनि हेर्छौँ याकुबको पुस्तक 4:10 एकजनाले पढ्नुहोस् त याकुब 4:10 पनि हामी हेर्छौँ त्यहाँ पनि नम्रका कुराहरू छ हिब्रू पछि आउँछ याकुब 4:10 तपाईँले एकजनाले पढ्नुहोस् त प्रभुको सामुले आफूलाई विनम्र तुल्याउ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ आमेन यद्यपि तपाईँ उच्च पार्न चाहनुहुन्छ उच्चमा बस्न चाहनुहुन्छ भने पनि प्रभुको सामुले हामी के हुनुपर्छ विनम्र हुनुपर्छ नम्रता हुनुपर्छ हाम्रो जीवनमा है कुनै मान्छे तपाईँसँग रिसाइरहेको छ भने पनि तपाईँ नम्र भइदिनुहोस् होइन यो मान्छे कस्तो खालको मान्छे हो यस्तो गर्दा नम्र हुन्छ उनीहरूलाई शङ्का लाग्न थाल्छ यसले कसलाई पुजेको छ यसको परमेश्वर को हो भनेर उनीहरूले अब खोज्न थाल्छ त्यसको मतलब यो हो कि अब तपाईँको नम्रताको फल आउन थालेको छ तपाईँ र म नम्र हुनुपर्छ प्रिय मित्रजनहरू जस्तो अवस्थामा पनि हामी नम्र हुन सिक्नुपर्छ जस्तो अवस्थामा पनि हामी आराम साथ आनन्द साथ जे समस्या पनि हामीले सजिलै तरिकाले हामीले के गर्न सक्नुपर्छ ग्रहण गर्न सक्ने हुनुपर्छ अनि हाम्रो जीवनमा आशिष आउँछ कति मानिसहरूलाई रियाक्सन लिँदाखेरि जस्तो मान्छे व्यवहार गर्यो त्यस्तै गरिदिन्छ जस्तो उदाहरणको निम्ति राम्रो व्यवहार गर्नेलाई राम्रो व्यवहार गरिदिए त ठिकै होला तर तपाईँलाई नराम्रो व्यवहार गर्ने मान्छेलाई तपाईँले पनि नराम्रो व्यवहार गरिदिनु भयो भने गाह्रो हुन्छ तर जो मान्छेले तपाईँलाई नराम्रो गर्छ जो मान्छेले तपाईँलाई झैझगडा गर्छ जो मान्छेले तपाईँलाई चाहिँ एउटा समस्या निराश पनि ल्याउँछ त्यो मानिसको निम्ति तपाईँले प्रार्थना गर्नुहोस् बाइबलमा क्लियर गरेको छ जसले होइन तिमीलाई श्राप छ त्यसको निम्ति आशीर्वाद देऊ जसले तिमीलाई के गर्छ त समस्या ल्याउँछ तिनीहरूको निम्ति घुँडा टेकेर प्रार्थना गर भनेको छ श्राप्नेहरूका लागि पनि आशीर्वाद देऊ भनेको छ होइन घृणा गर्नेहरूका निम्ति पनि घुँडा टेकेर प्रार्थना गर भनेको छ आशा चिने त्यो हाम्रो जीवनमा हुनुपर्छ एउटा हम्बल हाम्रो जीवनमा नम्र यति आवश्यक छ कि हाम्रो क्रिस्चियन जीवनमा साँच्चीकै वास्तवमा भन्नु भने नम्रताले जीवनलाई शान्तिको बाटोमा पुर्याउँछ प्रिय मित्रजनहरू येशु ख्रिस्टसँग हामीलाई डोराउँछ त्यसै गरी पहिलो पत्रुस 5:6 पनि हामी हेरौँ एकचोटि पहिलो पत्रुस 5:6 एकचोटि हामी हेरौँ
पहिलो पत्रुस 5 अध्यायको 6 पद तपाईले भेट्नुभयो भने पढ्नु होला। पहिलो पत्रुस यसैको याकूबको पछाडी छ। यसकारण परमेश्वरको शक्तिशाली बहुमूल्य बहुमूल्य मुनि तिमीहरू आफैलाई विनम्रति ल्याऊ त उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुन्छ। हालेलुया। अघि पनि हामी भन्यौँ नम्रताले उच्च पार्छ मान्छेलाई। हेर्नुहोस् त जो मान्छे हम्बल छ जो मान्छे नम्र छ तपाईँले संसारमा पनि हम्बल देख्नुहुन्छ। एउटा मैले भिडियो हेर्दै थियो क्या त्यहाँनिर मैले अपलोड पनि गरेको थिएँ। एउटा अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्दा थियो सोधिरहेको थियो मान्छेहरूले उसलाई पब्लिकले यु आर द भेरी फेमस पर्सन इन द वर्ल्ड भनेको थियो। अनि उहाँले सिधै भनेको थियो अरे कि आई एम नट भनेको छ। एक्चुली हु भनेर सोद्धाखेरि जिजस क्राइस्ट इज द फेमस पर्सन इन द वर्ल्ड भनेको थियो है। शक्तिशाली राष्ट्रको एउटा शक्तिशाली नेता एउटा राष्ट्रपतिले पनि परमेश्वरलाई कसरी चिनेको रहेछ त येशूलाई। आज हाम्रो येशूलाई उचाल्ने मान्छे येशू प्रभुलाई प्रभु हो भन्ने मान्छे हेर्नुहोस् त मान्छेहरूको देश हाम्रो नेपालमा सबै मान्छेहरूले भन्छ यो त विदेशी धर्म इसाई धर्म विदेशी धर्म भन्छ। हेर्नुहोस् त विदेशमा येशू ख्रिस्टलाई पुज्ने मान्छेहरू येशू ख्रिस्टलाई आराधना गर्ने मान्छेहरू येशू ख्रिस्टमा विश्वास गर्ने मान्छेहरूको विदेश हेर्नुहोस् त अमेरिका विश्वकै के छ ठुलो देश छ विश्वकै। चाइनामा हेर्नुहोस् लुकी लुकी अन्डरग्राउन्डमा प्रभु येशू ख्रिस्टलाई विश्वास गर्छ आराधना गर्छ उनीहरूको देश कस्तो छ। हाम्रो नेपाल देश गाईको मुठ खान्छ होइन हाम्रो देश कस्तो छ। यो कुनै विदेशी देश होइन विदेशी धर्म होइन विश्वास रिलेसनसिप विथ गड। हामीले यो येशूलाई हामीले लिनुपर्छ हाम्रो देशलाई पनि हामीले एउटा अर्कै बाटोमा एउटा विकासको बाटोमा हामी लान सक्छौँ। अघि नै हामी दोस्रो त्यहाँ 7:14 हेऱ्यौँ नि होइन म तिम्रो देशलाई स्वस्थ पार्नेछु म प्रार्थना सुन्नेछु। तर त्यसको निम्ति के गर्नु पर्यो आफैले आफैलाई मैले नाम दिएको प्रजाले यद्यपि के गर्छ त नम्र पार्छ र नम्र तुल्याएर प्रार्थना गर्छ भने म त्यसको प्रार्थनाको जवाब दिनेछु त्यसको देशलाई म स्वस्थ पार्नेछु। हालेलुया। परमेश्वरले यहाँ यसरी भनेको छ। अब एकचोटि मत्तीको पुस्तक 23:12 पनि हामी हेर्छौँ। मत्तीको पुस्तक 23:12 हामी हेर्छौँ।